स्पष्टीकरण लिएर आज त अवकाश दिइसक्यो अब एक हप्ता भित्र दिनुपर्ने अनुसार सिइओले हिजो दिनुभयो जवाब र आज मन्त्री परिषद बसेर हटाइएको भन्ने मैले सुनेको उहाँहरूले हटाउन सक्नुहुन्न संवैधानिक हिसाबले कानुनी हिसाबले हटाउन मिल्दैन अर्को कुरो हटाउन किन मिल्दैन भने त्यो उहाँहरूको जबरजस्ती हो तालिम गर्नका लागि पनि आफ्नो संस्थालाई तालिम गर्न दिनुपर्छ त्यो पैसा हामीलाई चाहियो भन्ने माग गर्नुहुन्छ त्यो नभएपछि सियो हटाउने योभन्दा घिनलाग्दो के हुन्छ अत्यन्तै घटिया ढङ्गले सरकार चले